नमस्कार एन्ड वेलकम टु माई च्यानल एसपी प्ले अनमा र म पृष्ठभूमिबाट सन्तोष लामा सुनुव्यास बोलिरहेको छु। आज हामी लकडाउनलाई सदुपयोग गरेर कसरी मानिसको हृदयलाई छुने भन्ने विषयमा कुराकानी गर्नेछौँ। आउनुहोस् आजको विषय सुरु गरौँ। जब पृथ्वी ध्वस्त बन्यो 6 करोड वर्ष पहिले, जहाँ डाइनोसोरको युग थियो, त्यही युगको अन्त्य पश्चात केही प्राणीले ज्यान बचाउन सफल भए। त्यसमध्ये एउटा मुसो झै देखिने प्राणी आज यस दुनियाँको सर्वश्रेष्ठ प्राणी बने मानिस। आजको विश्वमा त्यही मानिस र आँखाले देख्न नसक्ने भाइरस कोरोना बीच महासंग्राम चलिरहेको छ। लाखौं मानिसलाई कोरोनाले आफ्नो ताकत भित्र झकडिसकेको छ। हजारौंलाई यसले मृत्युको भण्डारमा सोत्तर बनाइसकेको छ। विश्वका 200 भन्दा बढी देशहरू एकचित्त भई कोरोनासँग युद्ध गरिरहेका छन्। मानिसहरू घरभित्रै थुनिन बाध्य भएका छन्। कतिलाई मानसिक चिन्ता अर्थात् डिप्रेसनले ज्यान खाइरहेको होलान्। हो, त्यही डिप्रेसनबाट कसरी बस्ने यही बेला र कसरी मानिसको हृदयलाई छुने, हामी आज यही विषयमा कुराकानी गर्नेछौँ। हाम्रो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने अहिले नै गरिहाल्नुहोस् र अन्य भिडियोहरूको लाभ उठाउनुहोस् र भिडियोलाई सेयर पनि गर्न नभुल्नुहोला। कतिपटक हामी परिवारसँग बस्न समय छुट्याउन चाहन्छौँ तर पाउँदैनौँ। यो समय त्यही समय हो जुन आफ्नो परिवारसँग तिता मिठा सुख दुःख हाँसो रदनका कुराहरू सेयर गर्न पाउने र रमाइला रमाइला पलहरू आफ्नो परिवारसँग अनुभव गर्न पाउने। थाहा छैन भोलि यो समय फेरि आउँछ आउँदैन, या अनुभव गर्न पाउँछौ या पाउँदैनौ। यसकारण आफ्नो परिवारसँग आफ्नो पलहरू बाँडेर खुसी खुसी रहनुहोस्। अझ यही त्यो उत्तम समय हो जति बेला आफ्नो मान्छे साथीभाइलाई याद गर्न वा सम्झन पाउने। याद गर्नुहोस्, कोही मबाट कुनै गल्तीले रुष्ट पो छ कि, कोही बोल्दा बोल्दै बोल्न पो बन्द गरेको छ कि, याद गर्नुहोस् है हजुर। यदि याद आएमा मोबाइल टिप्नुहोस् र लेट्स स्टार्ट टु कल एन्ड से सरी। यो एक शब्द बोल्नाले तपाईँको मन हलुङ्गो भन्छ। आफ्नो मान्छेको साथमा फेरि त्यही सुमधुर सम्बन्ध सुरु हुन्छ। त्यसो भए 4 अक्षरको यति सानो शब्द बोल्न किन हिचकिचाउने? कसैले भनेका छन्, माफी माग्दैमा कोही ठुलो वा सानो हुँदैनन्, बरु तपाईँलाई यसले अझै मजबुत बनाउँछ। यसले हृदयदेखि हृदयलाई छुँदछ। तपाईँको सरलतालाई उनीहरूले मनबाटै अनुभूत गर्न सुरु गर्नेछन् र तपाईँलाई सम्झिरहनेछन्। त्यसैले सरी भन्नु कुनै नराम्रो कुरा हुँदै होइन। मानिसहरू भन्छन् दोस्तीमा नो सरी नो थ्याङ्क यू, तर यो 100% गलत कुरा हो। किनकि सरी र थ्याङ्क यू शब्दको प्रयोग गर्नाले तपाईँलाई अझ हौसला बुलन्दी र खुसी मिल्छ। कसैले तपाईँलाई केही गर्ने मौका दिएको छ भने धन्यवाद भन्न त पर्छ पर्छ नै। यदि मौका नभएर पनि तपाईँ आफैले गर्नुपर्दछ भने तब पनि धन्यवाद जरुर भन्नुहोस् है हजुर। किनकि यसले कसैलाई मुस्कान प्रदान गर्छ र त्यो मुस्कानबाट तपाईँलाई आनन्द अनि खुसी प्राप्त हुन्छ। यसकारण मनलाई प्रसन्न राख्नका लागि यो शब्दहरू प्रयोग गरी आफू र आफ्नो परिवार अनि आफन्त साथीभाइलाई खुसी बनाइ सम्बन्ध प्रगाढ बनाउनका लागि लकडाउनको यो समयलाई खेर नफाल्नुहोस्। यस भिडियोलाई अन्तिमसम्म हेरिदिनु भयो यहाँलाई धेरै धेरै धन्यवाद। हाम्रो भिडियोलाई सेयर गरिदिनुहोला, मन परे लाइक गरिदिनुहोला, कमेन्ट्स गरिदिनुहोला र एसबी प्ले अन च्यानललाई सब्सक्राइब गर्न भने कुनै पनि हालतमा नबिर्सिनुहोला। अर्को भिडियोमा हामी फेरि भेट्नेछौँ। तबसम्मको लागि म सन्तोष लामा सुनुव्यास बिदा चाहन्छु। नमस्ते, धन्यवाद।